साथमा तिनीहरूले भन्नेछन्, ए बेबिलोन, तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्। सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले गुमाइस् र ती फेरि कहिल्यै प्राप्त हुने छैनन्। यी समानका व्यापारीहरू जसले त्यस नगरीमा व्यापार गरेर धन कमाएका थिए, त्यसमाथि परि आउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरू ठुलो स्वरले रुनेछन् र विलाप गर्नेछन्। हाय हाय त्यो महानगरी जो मलमल बैजनी र चहकिलो रातो वस्त्र लगाएर सुन रत्न र मोतीहरूले सिँगारिएकी थिई, किनभने एकै घडीमा यति धेरै धन नष्ट भएको छ। हरेक जहाजको कप्तान, जहाजमा यात्रा गर्नेहरू, नाविकहरू र सामुद्रिक व्यापारीहरू टाढै उभिए र त्यो महानगरी जलेर निस्किएको धुवाँ देखेर यसो भनी कराए, त्यो महानगरी जस्तो कुन सहर थियो? अनि तिनीहरूले आफ्ना टाउकामा धुलो हालेर रुँदै र बिलाउन गर्दै यसो भनेर कराए, हाय हाय त्यो महानगरी जहाँ समुद्रमा जहाज हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए, एकैछिनमा त्यो नष्ट भएको छ। हे स्वर्ग, त्यसको इन्साफमा रमाऊ। हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। तब एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जाँतो जस्तै एउटा ढुङ्गा उठाए र यसो भनेर त्यसलाई समुद्रमा फाले, यसरी नै महानगरी बेबिलोन ठुलो वेगले फालिनेछ र त्यो फेरि कहिल्यै पाउने छैन। वीणा बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू र तुरै फुक्नेहरूका धुन तमा कहिले सुनिने छैन र कुनै पनि शिल्पकार तमा कहिले पाइने छैन। जाँतोको आवाज तमा कहिल्यै सुनिने छैन, बत्तीको उज्यालो तमा कहिल्यै चम्कने छैन, दुलहा र दुलहीको स्वर पनि तमा कहिले सुनिने छैन, किनकि तेरा व्यापारीहरू पृथ्वीका ठुला ठुला मानिसहरू थिए र तेरा मन्त्रतन्त्रले जाति जातिहरू ठगिएका थिए। त्यसमा नै अगमवक्ताहरू, सन्तहरू र पृथ्वीमा मरिएकाहरू सबैको रगत पाइएको थियो। हुन्छ, आमेन। सबैलाई जय मसीह। जय मसीह। धन्यवाद भाइ परशुलाई हाम्रो बेचमा वचनको खण्डलाई पढेर गइसक्नु भएको छ। अब हामी वचनमा हामी जानेछौँ। यो समय चाहिँ हाम्रो पास्टर मनोजलाई म यो समय दिन चाहन्छु। हामी सबैजना मिलेर उहाँलाई हामी स्वागत गर्नेछौँ। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो परशु भाइलाई धन्यवाद वचन पढिदिनु भएकोमा, र तपाईँहरू सबैजनालाई पनि मैले थुप्रै पास्टरहरू, पास्टर किरण अनि पास्टर गगन, अनि आज मैले हाम्रो रामेश्वरी जोशी दिदीलाई पनि देखेको छु। तपाईँलाई पनि स्वागत छ, खुसी लाग्यो। हामीले प्रकाशको पुस्तक अध्ययन गरिराखेका छौँ, अनि आजको जुन खण्ड पढिएको छ त्यो चाहिँ एउटा क्लाइमेक्स हो। क्लाइमेक्स भन्नाले प्रकाशको पुस्तकमा के छ भनेर म फेरि पनि भन्न चाहन्छु। प्रकाशको पुस्तकमा सुरुवातमा चाहिँ यूहन्नाले जब पत्मुस टापुमा ऊ बसिराखेको थियो अनि उसले चाहिँ दर्शन देख्छ, त्यतिखेर चाहिँ एकदमै ठुलो सतावट थियो मण्डलीको विरुद्धमा। अनि उसले चाहिँ 7वटा मण्डलीलाई चाहिँ पत्र लेख्छ, अनि 7वटा मण्डलीलाई पत्र लेखेपछि त्यो 7वटा मण्डली वास्तवमा त्यतिखेर त्यो समयमा थियो र त्यतिखेरको लोकल चर्च, स्थानीय मण्डलीको निम्ति लेखेको हो भनेदेखि, अनि यो चाहिँ एउटा प्रकाश दर्शन भएको कारणले गर्दाखेरि पावलले लेखेको पत्र जस्तो नभएर त्यो चाहिँ त्यतिखेरको मण्डली, इतिहासको मण्डली, आजको मण्डली र भोलिको मण्डली, सबै मण्डलीलाई लागू हुने चाहिँ कुराहरू हो, त्यो हो। अनि त्यो मण्डलीमा मैले सुरुमा 2-3 अध्यायमा भन्दाखेरि त्यो मण्डलीको बारेमा भनेको थिएँ। अनि त्यसपछि यो मण्डलीको कुरा सिद्धेपछि अनि एकैचोटि यूहन्नाले चाहिँ स्वर्गमा देख्छ। त्यसपछि के छ, अनि त्यो 4 अध्यायदेखि चाहिँ प्रकाशको पुस्तकमा चाहिँ मण्डलीको ऱ्याप्चर छ। जब यो संसारमा मण्डलीहरू सबै उठाएर लगिन्छ, ऱ्याप्चर भइसकेपछि चाहिँ के हुन्छ, त्यसपछि 7वटा मोहरहरू खोलिन्छ, 7वटा
7 चोटि तुरहीहरू फुकिन्छ र 7वटा कचौराहरू पोखाइन्छ। त्यो चाहिँ एउटा के हो? न्याय हो। अनि मण्डली उठाइ लगिनुभन्दा अगाडि यो संसारमा मण्डलीको विरुद्धमा धेरै नै ठुलो सतावट हुनेछ। यति साह्रो सतावट हुनेछ, यति साह्रो सतावट हुनेछ कि हामीले बयान गरेर साध्य नै छैन। अनि त्यो भएकोले गर्दाखेरि तर त्यो समयमा चाहिँ के हुनेछ? मण्डलीको ऱ्याप्चर भइसकेपछि अनि त्यसपछि प्रकाशको पुस्तकले दिन खोजेको एउटा कुरा के छ? 7 वर्षको महासङ्कष्टकाल हुनेछ। अनि अहिले हामीले यो 18 अध्यायसम्म नै पढेको कुराहरू चाहिँ त्यो महासङ्कष्टको बेला हो। महासङ्कष्टको बेलामा पहिलो 3.5 वर्ष चाहिँ के हुन्छ? एन्टी क्राइस्ट आउँछ। पहिलो 3.5 वर्षमा चाहिँ अब विश्वासीहरू यिनीहरूलाई एकदमै सतावट दिए पनि एन्टी क्राइस्टले चाहिँ एउटा आफूलाई ग्लोबल लिडर भनेर चाहिँ एउटा प्रस्तुत गर्छ। संसारका सबै राजाहरू, संसारका सबै व्यापारीहरू, संसारका सबै धनाढ्यहरू, बुद्धिजीवीहरू जति पनि छ, परमेश्वरको डर नमान्ने तर संसारमा एकदमै ठुलो स्थान ओगटेका मानिसहरू सबैले त्यो ग्लोबल लिडर, त्यो संसारको अगुवालाई चाहिँ के छ? एउटा ठुलो लिडर सम्झेर तिमी नै हो भनेर भन्ने छ। सुरुमा चाहिँ उसले एउटा शान्तिको घोषणा गर्नेछ होइन, सुरुमा चाहिँ सबै मान्छेलाई होप दिनेछ। तर जब उसको 3.5 वर्षको सिद्धिन्छ भने त्यसपछि अचानक उसले एउटा ठुलो परिवर्तन के गर्नेछ भनेदेखि 3.5 वर्षपछि चाहिँ उसले आफूले आफूलाई ईश्वर भनेर घोषणा गर्नेछ। अनि मैले पहिला पनि भनेको कुरा के छ? एन्टी क्राइस्ट भनेको ख्रिस्ट विरोधी होइन, नक्कली ख्रिस्ट हो, सुडो क्राइस्ट भनेर भन्छ। वास्तवमा हामीले एन्टी क्राइस्ट भन्दाखेरि ख्रिस्टको विरोध गर्ने भन्ने जस्तो हाम्रो मनमा आउँछ, तर त्यसको वास्तविक अर्थ चाहिँ के हो? त्यो व्यक्ति जसले आफूले आफूलाई ख्रिस्ट भनेर चाहिँ ख्रिस्टको ठाउँमा स्थापना गर्छ र संसारका सबै मानिसहरूलाई चाहिँ उसको आराधना गर्न लाउने हुन्छ। यो चाहिँ हुनेवाला, त्यो चाहिँ के छ? महासङ्कष्टकालको समयमा। अनि त्यतिखेरको समयमा हामीले 666 नम्बरको कुराहरू पनि हेऱ्यौँ होइन, कसरी यो एउटा सङ्ख्या नहुने मान्छेहरूले चाहिँ किन्न पनि नपाउने, बेच्न पनि नपाउने, के पनि गर्न नपाउने अवस्थाहरू छ। त्यो अवस्थामा त्यो चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा त्यो महासङ्कष्टको समय मण्डली यो संसारमा हुँदैन। भन्नु खोजेको मतलब यदि कसैले प्रभु येशू ख्रिस्टमा साँचो प्रकारले भित्र हृदयदेखि विश्वास गरेको छ भनेदेखि के छैन, त्यो व्यक्तिले त्यो महासङ्कष्टकालको सामना गर्नु पर्दैन। त्यो महासङ्कष्टकाल आउँदाखेरि ऊ चाहिँ के हुन्छ? स्वर्गमा गइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि 7 वर्षको समय चाहिँ प्रभु येशू ख्रिस्टको वचन सुन्ने मौका पाएर पनि विश्वास नगरेकाहरूको निम्ति, विश्वास गरेको जस्तो गरेर संसारिक जीवन जिउनेहरूको निम्ति होइन, परमेश्वरलाई चिनेर पनि त्यो प्रभु येशूले थुप्रै भन्नुभयो। 10 कन्याको उखान होइन, 5 जना बुद्धिमानी 5 मूर्ख भनेको जस्तो 5 जना चाहिँ विवाह दुल्हासँग जानु पाएको छ, 5 जना छुटेको छ। 2 जना स्त्रीहरू जाँतो पिँधिराखेका हुनेछन्, 1 जना लगिनेछ, अर्को छोडिनेछ। 2 जना मानिसहरू खेतमा काम गरिराखेको हुनेछ, 1 जना लगिनेछ, अर्को छोडिनेछ। अनि त्यो छोडिने उसलाई चाहिँ थाहा हुन्छ, तर के हुन्छ त्यसपछि उस छोडिएको कारणले गर्दाखेरि ऊ महासङ्कष्टमा पर्ने भएकोले गर्दाखेरि उसले धेरै सतावट भोग्नु परेको हुन्छ। इको आइरहेछ अरे, एकछिन है त, एउटा इको आइरहेको छ भनेर कहाँबाट आयो त यो? त्यो डिस्टर्ब छैन पासवर्ड, ठिक कन्टिन्यू गरे हुन्छ। ए हस्। त्यो भएकोले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो एन्टी क्राइस्टले जब त्यो गर्छ 3.5 वर्षपछि चाहिँ 3.5 वर्षको समयमा चाहिँ के हुन्छ भनेदेखि मैले कहाँ भनिरहेको थिएँ ल, जे होस्, प्रभु येशू ख्रिस्ट उठाएर छोडिनेहरू होइन, 2 जनामा 1 जना छोडिनेहरू चाहिँ के हुनेछ? उनीहरूले भोग्नु पर्ने कुराहरू चाहिँ हो। अब यो उनीहरूले यो भोग्दाखेरि पनि 2 किसिमको मान्छे हुनेछ फेरि होइन। यो चर्च उठाएर लगिसकेको हुनेछ, चर्च स्वर्गमा हुनेछ भनेदेखि संसारमा त्यतिखेर फेरि 2 किसिमका मानिसहरू हुनेछन्। एकजनाले चाहिँ होस खुल्नेछ, ओहो साँच्चीकै प्रभु येशू ख्रिस्ट साँचो परमेश्वर रहेछ, हामीले राम्रोसँग विश्वास नगरेको कारणले गर्दाखेरि हामी छोड्यौँ भनेर। त्यो समय पनि विशेष गरेर यहुदीहरूले विश्वास गर्ने समय चाहिँ त्यो हो। संसारका प्राय जसो यहुदीहरूले चाहिँ के गर्नेछ? त्यो समयमा विश्वास गर्नेछ। अनि त्यो समयमा यहुदीहरू प्लस साँचो रूपमा विश्वास नगर्नेहरूले विश्वास गर्ने, तर उनीहरूले चाहिँ के हुनेछ? धेरै नै सतावट भोग्नु पर्नेछ र सतावट भोग्दै थुप्रैजना मारिनेछ। अनि त्यो शहीदहरूको आवाज, शहीदहरूको
स्वर्गमा पुग्ने भन्ने कुराहरू चाहिँ त्यो हो। तर एउटा चाहिँ त्यो सतावट भोग्नेहरू छ भनेदेखि अर्को चाहिँ प्रभु येशू ख्रीष्टमा जानेर पनि विश्वास नगर्नेहरू छ। अब यो साँचो ईश्वर भनेर त थाहा छैन, यो एन्टी क्राइस्ट जसले आफूलाई परमेश्वर भनेर संसारमा स्थापना गरेको छ, जसले थुप्रैचोटि त्यस्तो भएको छ होइन। दानियलको पुस्तकमा हेर्छौँ भनेदेखि त्यहाँ पनि त्यो एउटा समस्या थियो भनेदेखि अहिले पनि एउटा हामी के देख्छौँ भनेदेखि यो प्रकाश पुस्तक अनुसार चाहिँ थुप्रै मान्छेहरू आफूलाई चाहिँ ईश्वरको टाइटल दिनु खोजिराखेको हुन्छ। अनि त्यो ईश्वरको टाइटल दिनु खोज्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ चोइस हुन्छ उसलाई ईश्वर मान्ने कि नमान्ने होइन। अनि त्यो भएकोले गर्दाखेरि यदि तपाईँले उसलाई ईश्वर नमान्ने हो भनेदेखि तपाईँले चाहिँ सिस्टमबाट आउट गरिदिन्छ। वर्ल्ड वाइड सिस्टम हुन्छ यदि यो समयमा संसारमा एउटा वर्ल्ड वाइड गभर्मेन्ट भइसकेको हुन्छ। संसारमा एकजना व्यक्तिले कन्ट्रोल गर्न सक्ने हुन्छ होइन, एकजना व्यक्तिको मुठीमा हुन्छ। अहिले हामीले हेऱ्यौँ भनेदेखि अहिलेको इन्फ्रास्ट्रक्चर अहिले संसारमा जे भइराखेको छ होइन, अब एउटा ग्लोबल लिडर आइसकेको छैन तर एउटा इन्फ्रास्ट्रक्चर भइसकेको छ। अहिले फेसबुकबाट यो सोसियल मिडियाहरूबाट बिजनेसहरूबाट के छ त्यहाँनिर चाहिँ एउटा वर्ल्ड लिडर छ। संसारको सबभन्दा ठुलो कम्पनी कुन हो भन्यो भने एमाजन जस्तै भनौँ, त्यो खालि अमेरिकाको कम्पनी भए पनि इन्डियामा विभिन्न ठाउँहरूमा छ। नेटफ्लिक्स भन्ने अब फिल्म देखाउनेको कम्पनी हो, उनीहरू खालि अमेरिकामा मात्र छैन, संसारभरि फैलिएको छ। अब भन्दाखेरि अहिलेको संसार त्यो दिशामा गइराखेको छ तर भइसकेको छैन। अहिले पनि के छ, छुट्टै देशहरू छ। तर यो विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने आजभन्दा 2000 वर्ष अगाडि लेखेको पुस्तकले के छ, त्यतिखेरको विचार गर्नुहोस्, न इन्टरनेट थियो, न बिजुली बत्ती थियो, न कुनै पनि यो मास कम्युनिकेसन थियो। संसारमा अब लडाइँ झगडा थियो, तरवारले लडाइँ गर्नुपर्ने, एउटा मान्छेले भनेको कुरा अर्को मान्छेले नसुन्ने। तर प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के, जब संसारका सबै मानिसहरूले परमेश्वरको वचन सुनिसक्नेछ भन्ने कुराहरू चाहिँ आइराखेको छ। भन्नु खोजेको मतलब दुईवटा कुरा सँगसँगै गरे। एउटा चाहिँ एकदम प्रिमिटिभ सोसाइटीमा एउटा अहिले भन्दा पनि एकदमै ठुलो कुराहरू चाहिँ उहाँले भन्नुभएको थियो। अनि त्यो भएकोले गर्दाखेरि अब यो दुई किसिमको मान्छे त्यतिखेरमा हुनेमा चाहिँ एउटा मान्छेले चाहिँ ल ठिक छ, अब कस्तो हुन्छ भनेदेखि उदाहरणको लागि भर्खरै भएको घटना पनि जस्तै अब अमेरिकाको राष्ट्रपति ट्रम्प होइन, उसले चाहिँ विभिन्न कुरा भनेकोले गर्दाखेरि अब उसले ठिक भन्यो बेठी भन्यो आफ्नै ठाउँमा छ। उसले जे भन्नुपर्ने नभन्दाखेरि एउटा कम्पनीले उसको ब्यान गरिदियो होइन। ऊ चाहिँ एउटा एकदमै यो साङ्केतिक कुरा हो, वाट इज कमिङ, के आउँदैछ भन्ने कुरामा। त्यो चाहिँ के हो, उसले चाहिँ यो सोसियल मिडिया कम्पनीहरू न्युजहरूले चाहिँ उसलाई नगर भन्दा गर्नासाथ उसलाई के गर्यो, ट्विटरले ब्यान गरिदियो। उसले एउटा पनि उसको 78 मिलियन भनेको 7 करोड मानिसहरूलाई होइन, 7 करोडभन्दा बढी मान्छेहरूलाई चाहिँ उसले के गर्न सकेन, ब्यान गरिदियो। एउटा संसारको सबभन्दा शक्तिशाली मान्छेलाई एउटा कम्पनीले किन गरिदियो, किनभने उसमा डिपेन्ड भयो। उसले चाहिँ आफूले कसरी अरूलाई कम्युनिकेट गर्ने भन्दाखेरि एउटा अर्को कम्पनीमा गर्नु पऱ्यो। भोलि चाह्यो भनेदेखि त्यो ट्विटर कम्पनीले के छ, अहिले संसारको अरू देशका जस्तै मोदीको पनि फलोवरहरू छ, उसलाई पनि ब्यान गरिदिन सक्छ, एकैचोटि उसको कम्युनिकेसन काट्छ। पहिला सुरु यो संसारमा चाहिँ के हुँदैछ भने पहिला सुरु चाहिँ तपाईँलाई फ्यासिलिटी दिन्छ, तपाईँलाई सुविधा दिन्छ सित्तैमा। गुगलले हामीलाई इमेल चलाउन दिइरहेछ, सित्तैमा दिइरहेछ। जति पनि इमेलहरू तपाईँको कम्युनिकेसन सबै गरिरहेको फ्रीमा छ। भोलि अचानक तिमीले नमान्यो भने तिम्रो जिमेल बन्द गरिदिन्छु भन्यो भने तपाईँको अचानक तपाईँले जति पनि इमेलहरू गरिरहेछ त्यो सबै बन्द हुनसक्छ होइन। तपाईँको ब्याङ्किङ अहिले सबै कुराहरू के छ, एउटा फाइनेन्सियल सिस्टममा तपाईँ एउटा थाहै छैन तपाईँको ब्याङ्क के छ कसो, अनलाइनको भरमा फोनको आधारमा तपाईँले दिने क्रेडिट कार्डहरूको कुराहरू आइरहेको छ। तपाईँ के छ बिस्तारै जम्मा 3-4वटा क्रेडिट कार्डहरू छ, यो भिसा मास्टर कार्ड भन्नेहरू होइन, उनीहरूले एउटा ग्लोबली के गरिरहेछ, कन्ट्रोल गरिरहेछ। तपाईँको सधैँ खर्च गर्दाखेरि त्यो कार्ड युज गर्ने, भोलि तपाईँले उनीहरूले भनेको नमान्छ तपाईँको त्यो कार्डले काम नगर्ने हुन्छ। तपाईँको के हुन्छ, तपाईँको ब्याङ्कसँग भएको पैसा सबै हराउँछ एकै मिनटमा। अनि त्यो हुँदाखेरि अनि के भनेको छ भने तपाईँले चाहिँ यदि हामीले भनेको मानेन भने तिम्रो फाइनेन्सियली तिमी कट हुन्छ, तिम्रो कम्युनिकेसनमा तिमी कट हुन्छ, तिम्रो सबै कुरामा कट हुन्छ। अनि त्यति मात्रै होइन, जति पनि यो लग्जरीका कुराहरू छ अहिले यहाँ आजको खण्डमा यो बेबिलोनदेखि मान्छेहरूको चाहिँ के छ, एउटा लाइफ चाहिँ एउटा लग्जरीमा एडिक्टेड लाइफ।
अहिले खालि हामी यो कम्युनिकेसनमा र फाइनान्समा इकोनोमिक कुराहरूमा मात्रै ग्लोबल्ली डिपेन्ड छैनौँ, तर हामी केमा डिपेन्ड छौँ? हामी लग्जरियस सामानहरूमा चाहिँ डिपेन्ड छौँ। हामीलाई यो सामान चाहिन्छ, मलाई यो जस्तै भनौँ आज हाम्रो छोराछोरीहरूलाई आइफोन दिइरहेको हुन्छ, उसलाई एकचोटि आइफोन लिएर हेर्नुहोस् त उसको दिमाग कस्तो हुन्छ, एकैचोटि अब मलाई किन नदिएको भन्ने कुराहरू आउँछ। त्यो भनेको जस्तै के हुन्छ भनेदेखि यो ग्लोबल जुन दिशामा गइरहेको छ त्यसले चाहिँ मानिसहरूलाई यो लग्जरीको एडिक्सन, तपाईँ र मलाई चाहिँ त्यो नब्बे नहुने भयो जस्तो हुन्छ। भोलि उसले तिमीले यदि हामीले भनेको मान्दैनौ, यो नक्कली परमेश्वरलाई तिमीले परमेश्वर भनेर मान्दैनौ भनेदेखि तिम्रो सबैहरू डिएक्टिभ हुन्छ। अहिले तपाईँको आइफोन त्यो एप्पलले चाह्यो भने एकैचोटि काम नलाग्ने गर्न सक्छ होइन, तपाईँको पैसा तिरेर त किन्नु भयो, तर के गर्न सक्छ, उसले तपाईँको फोनलाई एकैचोटि नचल्ने बनाइदिन सक्छ, तपाईँको टेलिभिजन नचल्ने बनाइदिन सक्छ, तपाईँको सबै कुरो बन्द गर्न सक्ने हुन्छ। अनि यो कुरा चाहिँ प्रकाशको पुस्तकमा चाहिँ के छ लेखिरहेको छ। अनि यो कुरा चाहिँ के भनेको छ, अब बिस्तारै संसारका सबै मान्छेहरू चाहिँ एउटै जालमा आउँदैछ। अनि यो एउटै जालमा आइसकेपछि चाहिँ के हुने हुन्छ, त्यसपछि चाहिँ उसले मान्छेहरूलाई चाहिँ एउटा नगरी नहुने, तपाईँ र मलाई चाहिँ के छ एउटा गर्न सक्नुहुन्छ। त्यतिखेर म साँचो परमेश्वरलाई पूजा गर्छु, म साँचो परमेश्वरलाई मान्छु, म प्रभु येशू ख्रीष्टमा विश्वास गर्छु भन्नुको निम्ति तपाईँले तिर्नुपर्ने मूल्य धेरै ठुलो हुन्छ। अनि यो सबै गरिसकेपछि, तर अहिले यो हामीले 3.5 वर्षको पछि आउँदाखेरि जति पनि यो मोहरहरू खोल्दाखेरि, तुरैहरू फुक्दाखेरि र यो कचौराहरू खन्याइसकेपछि, 7औं कचौरा खनाइसकेको छ, आज गर्दाखेरि आजको यो 18 अध्यायमा 17 र 18 अध्यायमा चाहिँ के छ, परमेश्वरले चाहिँ उनीहरूमाथि गर्नुभएको न्याय हो। न्याय भनेको चाहिँ के हो, आई वान्ट जस्टिस भन्नु चाहिँ के हो भनेदेखि, न्याय भनेको जब गलत काम गर्ने मान्छेले उसको पापको चाहिँ सजाय पाउँछ, त्यो चाहिँ एउटा न्याय हो। जब अत्याचार गर्ने मान्छेले चाहिँ के हुन्छ, उसको अत्याचार अनुसार उसलाई दण्ड दिन्छ भने आई गट जस्टिस, एउटा मैले न्याय पाएँ भन्ने कुराहरू हुन्छ। प्रभु येशू ख्रीष्टमा कृपा छ, प्रभु येशू ख्रीष्टमा क्षमा छ, तर त्यो मात्र होइन, प्रभु येशू ख्रीष्टमा चाहिँ के छ, न्याय पनि छ। भन्नु खोजेको मतलब प्रभु येशू ख्रीष्टले अपराधीहरूलाई, दुष्टहरूलाई, एकदमै सोझो मानिसहरूको फाइदा उठाउनेहरूलाई, परमेश्वरको डर मान्नेहरूलाई सतावट दिनेहरूको चाहिँ न्याय गर्नुहुन्छ भन्ने कुराहरू छ। अनि यो विशेष यो अन्तिम 17 र 18 अध्याय होइन, 17 र 18 अध्यायमा चाहिँ के छ, यो सिस्टमको त्यो वर्ल्ड वाइड सिस्टम, जब हामी यो बेबिलोन भन्ने कुराहरू आइरहेछ, अनि बेबिलोनले मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ होइन, अनि बेबिलोनले चाहिँ विशेष गरेर चाहिँ के छ, यो राजनैतिक शक्ति र आर्थिक शक्ति, यो दुईवटा संसारको ग्लोबल पावरलाई चाहिँ रिप्रेजेन्ट गर्छ। अनि त्योभन्दा अगाडि मैले के भनेको थिएँ भनेदेखि, अब फेरि दोहोऱ्याउँछु, मैले 3-4 चोटि हप्ता लगातार दोहोऱ्याइरहेको छु। सबभन्दा यो प्रकाशको पुस्तक पढ्दाखेरि शैतानको मुख्य काम हामीले सुरुदेखि, सृष्टिको सुरुदेखि छ भनेदेखि उसको एउटा उसको भित्र मन भएको कुरा चाहिँ परमेश्वर जस्तो हुने हो। अनि उसले मानिसलाई परीक्षा गर्दा पनि तिमी परमेश्वर जस्तै हुन्छौ भनेर उसले भनेको थियो आदमलाई पनि, यो खाऊ यु विल बी लाइक गड होइन, परमेश्वर जस्तो हुन्छौ भन्दाखेरि उसले एन्टी क्राइस्ट भनेको चाहिँ के छ, ख्रिस्ट जस्तो, म नक्कली ख्रिस्ट भनेको जस्तै उसमा चाहिँ परमेश्वरको त्रिएक परमेश्वर हुन्छ। उसले पनि ट्रिनिटी, शैतानको पनि ट्रिनिटी छ भनेर मैले भनेको थिएँ। ड्रागन भन्ने त्यो पुरानो सर्प भनेर भनेको छ नि जुन चाहिँ होइन, त्यो चाहिँ उसले चाहिँ एन्टी गड, जुन आदमलाई चाहिँ उसले चाहिँ के गरेको थियो, पापमा पतन गराएको थियो, त्यो एन्टी गड छ भनेदेखि यो एन्टी क्राइस्ट, यो बिस्ट भनेर भन्छ, त्यो पशु भनेर भन्छ, त्यो चाहिँ को हो, त्यो चाहिँ एन्टी क्राइस्ट, ख्रिस्टको नक्कली ख्रिस्ट। उसले चाहिँ आफूलाई पछि ख्रिस्ट भनेर राख्छ भनेदेखि त्यो समयमा जुन बेला यो 7 वर्षको समय हुन्छ, महासङ्कष्टकाल, त्यो समयमा फल्स प्रफेट आउने छ, झुठा अगमवक्ता। झुठो अगमवक्ताले चाहिँ के भन्ने छ, झुठो जसरी पुरानो करारदेखि नयाँ करारमा सबै अगमवक्ताहरूले चाहिँ प्रभु येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर देखाएको जस्तै अगमवक्ताहरूको काम के हो, ख्रिस्टलाई चिनाउनु भने यो झुठो अगमवक्ताले चाहिँ के छ, यो एन्टी क्राइस्ट नै क्राइस्ट हो भनेर चाहिँ उसले चाहिँ के गर्छ, उनीहरूले चाहिँ मानिसलाई भड्काउने काम चाहिँ गरी गर्छ। अनि त्यो चाहिँ एउटा एन्टी स्पिरिट, फल्स प्रोफेसी भनेको चाहिँ एउटा झुठो आत्मा होइन, जसले चाहिँ पवित्र आत्मा जस्तै आफूलाई प्रस्तुत गरेर उसले लिने कुरा चाहिँ त्यो। अनि त्यो भएकोले गर्दाखेरि 3वटा छ भनेदेखि बेबिलोन
बेबिलोनले किन बेबिलोन आयो भनेर भन्दाखेरि परमेश्वरको प्रतिज्ञा के छ? परमेश्वरको प्रतिज्ञा यरुसलेम छ। यरुसलेमले सधैँ परमेश्वरको प्रतिज्ञाको देशलाई देखाउँछ भनेदेखि बाइबलमा उत्पत्ति 11 अध्यायदेखि नै हामीले के हेर्छौँ भनेदेखि बाबेल भनेको चाहिँ वास्तवमा कन्फ्युजन हो। बाबेलको धरहरा उत्पत्ति 11 अध्यायमा हामी हेर्छौँ भने उत्पत्तिको 11 अध्याय मानिसहरूले आफ्नै कोसिसमा परमेश्वरकोमा जानु खोज्दाखेरि त्यतिखेर चाहिँ के छ, त्यतिखेर नै परमेश्वरले कन्फ्युजन ल्याएर मान्छेहरूले छरपस्ट गरिदिनु भएको थियो भनेदेखि त्यो बेबिलोन चाहिँ के छ, यशायाको पुस्तकमा, इजकेलको पुस्तकमा त्यसको विरुद्धमा अब भविष्यवाणी गरिएको छ सधैँको निम्ति नाश हुनेछ भनेर, तर अहिलेसम्म भएको छैन। जुन हिसाबले बेबिलोनको विरुद्धमा भविष्यवाणी भएको छ त्यो आजको दिनसम्म पुरा भएको छैन भनेदेखि अनि बेबिलोन चाहिँ किन आयो, किन यो बेबिलोन एउटा सहर भन्दाखेरि बेबिलोन चाहिँ प्रभु येशू ख्रिस्टले परमेश्वरले यरुसलेम भनेको जस्तो यरुसलेमको उल्टा चाहिँ के हो, बेबिलोन हो। मान्छेहरूलाई चाहिँ बेबिलोनमा आक्रमण गर्ने। ल बेबिलोनको कुराहरू भनेपछि जसरी परमेश्वरमा विश्वास गर्नेहरू यरुसलेममा आक्रमण गर्छ, प्रे फर द पिस अफ यरुसलेम भनेर भनेको जस्तै उनीहरूले चाहिँ के गर्छ, बेबिलोन भनेको चाहिँ के हो भन्दाखेरि वर्ल्डको, संसारको चाहिँ राजनैतिक, संसारको आर्थिक, संसारको लग्जरीका कुराहरू, यो सबै कुराहरू चाहिँ के छ, बेबिलोनले चाहिँ देखाउँछ। त्यसकारण प्रकाशको पुस्तक पढ्दाखेरि जब बेबिलोन भन्ने शब्द आउँछ भनेदेखि यसले चाहिँ के छ, हामीले परमेश्वरको वचनमा नयाँ करारको पुस्तकमा यरुसलेम भनेको एन्टी टाइप अफ यरुसलेम भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा सिटी अफ गड छ भनेदेखि एउटा चाहिँ के छ, वर्ल्डली पोलिटिकल एन्ड इकोनोमिक सिस्टम, संसारिक। अनि त्यो पोलिटिकल र इकोनोमिक सिस्टम भनेको चाहिँ के हो, तपाईँले मान्छेहरूलाई आफ्नो शक्ति देखाएर आफ्नो एकदम ट्रिक गर्ने, झुक्क्याउने त्यो शक्तिले चाहिँ कब्जा गर्ने हो। जसको शक्ति उसको भक्ति भने जस्तै होइन, जसको जो स्मार्ट छ उसले सबैको पैसा लिइदिने र सबैले दास बनाउने, त्यो कुरा, त्यो सिस्टम चाहिँ के छ, यो बेबिलोनको सिस्टमले देखाउँछ। त्यसकारण 17 र 18 पदमा चाहिँ 17 र 18 स्टेप बाई स्टेप भिक्टोरी अफ द ल्याम्ब ओभर द बिस्ट, यो ख्रिस्टको नक्कली ख्रिस्टमाथि परमेश्वरको थुमाले स्टेप बाई स्टेप कसरी उसका चाहिँ 17 अध्यायमा चाहिँ उसको धार्मिक कुराहरूमाथि उसले ल्याउने नक्कली धर्म कर्मका कुराहरूमाथि विजयको कुरा छ भनेदेखि 18 अध्यायमा चाहिँ पोलिटिकल र इकोनोमिक सिस्टम चाहिँ न्याय गरेको छ। त्यसकारण हामीले आज पढेको चाहिँ त्यो न्याय हो, बेबिलोनको पतन हो। यो संसारको वर्ल्ड सिस्टम जति पनि हामीले भनेको छ नि, ओहो उनीहरूले यस्तो गर्छ, यस्तो हुन्छ, यस्तो भयो भने त्यस्तो हुन्छ, ल म त के गर्ने, भोलि मेरो ब्याङ्कको कार्ड गयो भनेदेखि, मेरो ब्याङ्क ब्यालेन्स गयो भनेदेखि, घर गयो भनेदेखि, होइन यो सबै गयो भनेदेखि म के गर्ने भन्दाखेरि, अनि तपाईँ र मेरोमा डर भएको हुनसक्छ, तर याद गर्नुपर्ने कुरा चाहिँ के छ, त्यो कहिलेकाहीँ चाहिँ चोरहरूले, बदमासहरूले टोल टोलमा दुःख दिएको जस्तै तिमीले यो मैले भनेको मान्नु भन्यो, नत्र तिमीलाई म पिट्छु, होइन तिमीहरूले के गर्छु, अपहरण गर्छु भन्यो र तर्साएको जस्तै एक दिन चाहिँ के छ, तर थाहा पाउनुपर्ने उनीहरूलाई पनि पुलिस आएर समातेर लान्छ भनेको जस्तै यो 18 अध्यायमा चाहिँ फाइनली उनीहरूको अन्त्यको कुरा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ देखेको छ। त्यसकारण 3 किसिमका मानिसहरूले बिलौनाको कुराहरू छ यहाँनिर। अब यो 18 अध्यायको आज पढेको खण्डमा अर्कै मानिसहरूको आवाजहरू छ, स्वर्गदूतहरूको आवाज छ। यहाँ यो अहिलेको आजको आवाज चाहिँ के छ, 3 किसिमका मानिसहरू जसले चाहिँ 9 र 10 पदमा हामी हेर्छौँ भने किङ्स अफ दि अर्थ, कसको बिलौना हो। अब 18 अध्यायमा बिलौनाको आवाज छ, 9 र 10 अध्यायमा यो संसारका राजाहरूको बिलौनाको आवाज छ भनेदेखि 11 देखि 17 पदमा द मर्चेन्ट्स अफ दि अर्थ, संसारमा भएका ठुला ठुला व्यापारीहरूको के छ, बिलौनाको आवाज छ भनेदेखि 17 देखि 20 मा चाहिँ समुद्रमा व्यापार गर्नेहरू, अहिले के छ इम्पोर्ट एक्सपोर्ट भनेर जति पनि समुद्रमा ठुल्ठुलो व्यापारहरू गरिरहेको छ उनीहरूको बिलौनामा चाहिँ केमा छ, 17 देखि 20 अध्यायमा छ। 11 देखि 17 मा चाहिँ अरू यो समुद्रभन्दा बाहेकको व्यापारीहरूको, मर्चेन्ट्स, यो पृथ्वीमा भएको व्यापारीहरूको छ र राजाहरू छ। 3वटा ग्रुप जसले चाहिँ के छ यो संसार कन्ट्रोल गरेको छ, उनीहरूको बिलौना चाहिँ अनि यहाँ गयो। अनि कसरी गर्छ भन्नेको चाहिँ के छ 21 देखि 24 मा चाहिँ अनि जाँतो फालेको छ यहाँनिर आएर, होइन 21 सोध्दै हेर ठुलो जाँतो जस्तै एउटा ढुङ्गा उठाएर र यसो भनेर त्यसलाई समुद्रमा फाल्यो, ठुलो जाँतो जस्तो भनेको मतलब जब कुनै पनि ढुङ्गा पानीमा फालिन्छ भने त्यसले स्प्ल्यास गर्छ, होइन त्यसको तरङ्गहरू निस्किन्छ। र जाँतो चाहिँ यस्तो चिज हो जुन चाहिँ डुबेपछि कहिले पनि फेरि माथि आउँदैन,
भन्नु खोजेको मतलब अब यसको न्याय भइसकेपछि यो वर्ल्ड सिस्टम फेरि पुनर्स्थापना कहिले पनि हुँदैन। देयर विल बी नो अदर वर्ल्ड गभर्मेन्ट, होइन, जस्तो किसिमको संसारिक बेबिलोन चाहिँ अर्को फेरि हुने छैन। संसारको वर्ल्ड सिस्टम जति पनि हामीले अहिले कल्पना गरिराखेका छौँ, जसरी यो संसारमा भइरहेको, यो फेरि कहिले पनि हुनेवाला छैन। परमेश्वरको न्यायमा परेपछि अहिलेको जुन यो जसरी यो संसारमा नेटवर्कहरू भइराखेको छ, जसरी यो व्यापारहरू गरिरहेछ, वर्ल्ड गरिरहेछ, त्यो सबैको चाहिँ के हो? सर्वनाश हो। अनि त्यो गर्दाखेरि जसरी ठुलो ढुङ्गा समुद्रमा पर्दाखेरि त्यसले स्प्ल्यास निकालेको जस्तै त्यो स्प्ल्यास गरेर चाहिँ आउनेछ र त्यसपछि चाहिँ सधैँको निम्ति त्यस्तो हुनेछ। 19 र 20 अध्यायमा त्यसपछि चाहिँ के छ? प्रभु येशू ख्रिस्ट कसरी यो संसारमा 19 अध्याय चाहिँ एक प्रकारले भन्यो भने पुरानो करारमा मोसाले इजरायलीहरूलाई मिश्र देशबाट लाल समुद्र पार गरिसकेपछि प्रस्थान 15 अध्यायमा गाएको स्तुति गान जस्तै विजयको स्तुति गान चाहिँ के छ? 19 अध्याय हो। प्रकाश 19 अध्याय चाहिँ यो संसारको सिस्टमबाट, यो संसारको जति पनि यो नराम्रो विचारहरू, नराम्रो शक्तिहरू छ, त्यो सबैमाथि विजय प्राप्त गरिसकेपछि अनि त्यो सबैबाट छुटकारा पाइसकेपछि एउटा विजयको स्तुति गान जसरी प्रस्थान 15 अध्यायमा छ त्यो जस्तै अनि प्रकाशको 19 अध्यायमा पनि त्यो विजयको स्तुति गान छ। अब चाहिँ के भयो? प्रभु येशू ख्रिस्ट र उहाँमा विश्वास गर्नेहरूको विजय हो। त्यसपछि यो संसारमा 19 अध्यायमा आउँछ, त्यसपछि यो संसारमा राज्य गर्नेहरू चाहिँ को हो? त्यसपछि के छ? प्रभु येशू ख्रिस्टमा विश्वास गर्नेहरू, प्रभु येशू ख्रिस्टमा गाह्रो समय पनि एकदमै फेथफुल भएर, एकदमै धैर्यता लिएर, मर्नु परे पनि म बरु मर्छु, म प्रभुमा विश्वास गरिरहेको छु भन्नेहरू ख्रिस्टसँग आएर यो संसारमा राज्य गर्ने। त्यो राज्य 1000 वर्षको हुनेछ। अनि त्यसपछि नयाँ स्वर्ग र नयाँ पृथ्वी न्यायका कुराहरू आउनेछ, त्यो पछि हुनेछ। त्यस कारणले गर्दाखेरि आज हामीले यो खण्डमा सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने, अब यो जेनरली यो तपाईँलाई मैले फेरि दिएँ, यो प्रकाशको पुस्तकमा कसरी हाम्रो बाइबल सृष्टिदेखि नयाँ सृष्टिको कुरा भएको जस्तै यो समयमा 17 र 18 अध्याय चाहिँ के छ? संसारको सिस्टम, रिलिजियस सिस्टम, पोलिटिकल सिस्टम र इकोनोमिक सिस्टम, धार्मिक कुरा, राजनैतिक कुरा र आर्थिक कुरा, संसारको कुरा चाहिँ के हुनेछ? नाश हुनेछ भनेर भविष्यवाणी गरेको कुरा चाहिँ हामी यसमा देख्छौँ। त्यो भएकोले गर्दाखेरि यहाँ सबभन्दा पहिला अब यहाँ हामी अलिक लामो छ, तर त्यससँग व्यभिचार गर्ने, सुख विलासमा रहने पृथ्वीका राजाहरूले त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्। जलेको देखेर सबै राजाहरूले चाहिँ उनीहरूको एउटा शासन, उनीहरूले चलाइराखेको, उनीहरूले कन्ट्रोल गरेको, उनीहरू यो सबै हाम्रो मुठीमा छ भनेको चाहिँ के छ? अचानक धुवाँमा उडेर जानेछ। थुप्रैचोटि संसारमा भइरहेछ। परमेश्वरले चाहिँ देखाइराख्नु भएको छ कसरी चाहिँ भएको छ भने 2008मा जब इकोनोमिक क्रास भयो, होइन, त्यो वर्ल्ड वाइड त होइन, तर त्यो थुप्रै मान्छेले देख्यो एकै दिनमा अहिलेको यो सिस्टम कसरी क्रास हुनसक्छ भन्ने कुरा। अनि 11 पद पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिल्यै किन्दैनन्। अब पृथ्वीका जति पनि त्यो ठुला ठुला संसारभरि व्यापार गरेर चलाउनेहरू छ, एमाजोन कम्पनी हुनसक्छ, होइन, किनभने कसैले पनि तिनीहरूको व्यापारको माल सामान फेरि कहिल्यै किन्दैन। के किन्दैन? अर्थात् सुन, चाँदी, रत्न, मोती र मलमलका कपडाहरू, बैजनी कपडा, रेशम र 6 किलो रातो रङका कपडाहरू, सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्ती हाडहरूका सामग्री र हरेक बहुमूल्य काठका, काँसाका, फलाम, सिंगमरमरका पात्रहरू, दालचिनी, मसला, सुगन्धित धूप, मुर्र, सेतो धूप, मध्य, तेल, मसिनो पिठो, गहुँ, यो विभिन्न कुराहरू, होइन, कमारी, तिनीहरूले भनिन्छन्, ए बेबिलोन, तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्, सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैँले गुमाइस र ती फेरि कहिले प्राप्त हुने छैन भनेको चाहिँ लग्जरियस लाइफ विल बी गन। जो मानिसहरू चाहिँ यो सबै कुराहरूमा एडिक्सन, यो नभई नहुने, यो मिठो नखाइ नहुने, होइन, त्यसपछि राम्रो नलाइ नहुने, सबै कुराको लग्जरीमा गएको छ भने उनीहरूको निम्ति चाहिँ के छ? ठुलो बिलौनाको कुराहरू हुनेछ। अनि उनीहरूले भने स्वर हाय हाय त्यो महानगरी जो मलमल, बैजनी र 6 किलो रातो वस्त्र लगाएर सुन, रत्न र मोतीहरूले सिँगारेकी थिए, किनभने एकै घडीमा यति धेरै धन नष्ट भयो। एकै घडीमा, 1 घन्टामा
होइन 1 घन्टामा त्यो सबै सम्पत्तिहरू त्यो सबै उनीहरूको पोजिसनहरू जति भन्छ सब नाश हुनेछ। किनभने यो यतिखेर हामीले थाहा पाउनुपर्ने कुरा के छ, 2वटा संसार छ। चर्च छैन संसारमा, तर थुप्रै मान्छेहरू विश्वासी भएको छ, छोडिएकाहरू उनीहरूले देखेका छन् होइन, चर्चमा भनेको कुराहरू छ, ए हो कि होइन भनेर बसिरहेको थियो, तर हो रहेछ, 100% हो रहेछ भनेपछि विश्वास नगरी हुँदैन। तर त्यतिखेर विश्वास गर्नेहरूको निम्ति एकदम हाई प्राइस, एकदमै ठुलो सतावतको बिचमा भए पनि अब के गर्ने, साँचोको निम्ति गर्नै पर्यो, नखाएर भए पनि जसरी भए पनि दुःख कष्ट सहेर भए पनि मैले गर्नु नै पर्छ भनेर गरिराखेको हुन्छ। उनीहरूले दुःख पाइरहेको छ भनेदेखि यतातिर चाहिँ अनि जब परमेश्वरले उनीहरूमाथि न्याय गर्नुहुन्छ त्यो कुरा चाहिँ छ भनेदेखि, अनि यहाँ 17 पदको दोस्रो भागमा हरेक जहाजको कप्तान, जहाजमा यात्रा गर्नेहरू, नाविकहरू, सामुद्रिक व्यापारीहरू टाढै उभिए र त्यो महानगरी जलेर निस्केको धुवाँ देखेर यसो भनेर कराए, त्यो महानगरी जस्तो कुन सहर थियो? अनि तिनीहरूले आफ्नो टाउको धुलोमा हालेर रुँदै र बिलनमा गर्दै यसो भनेर कराए, हाय हाय त्यो महानगरी जहाँ समुद्रमा जहाज हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए, एकैछिनमा त्यो नष्ट भएको छ। संसारका मान्छेहरूले किन प्रभु येशूमा विश्वास नगरेको भन्दा त्यही धनको खातिर हो, त्यही लग्जरीको खातिर। विश्वास गर्यो भनेदेखि धन जान्छ, त्यो लग्जरी जान्छ, त्यो सुख विलास जान्छ भनेर गरेको त्यो एकैचोटि नाश भयो। त्यसकारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु चाहिँ के छ, एकदम फाइदा छ। त्यो चाहिँ एउटा समय नयाँसम्म एकैचोटि नाश हुनेवाला नै छ। अनि त्यो भन्दाखेरि 20 पदले चाहिँ किन भएको भनेर भनेको कारण चाहिँ के छ, हे स्वर्ग त्यसको इन्साफमा रमा। इन्साफ यो चाहिँ जस्टिस हो। कतिचोटि हामी दुष्ट छौँ भनेदेखि हाम्रो दुष्टताको दण्ड हामीले यो संसारमा नै पाउँछौँ। अब परमेश्वरले न्याय गर्ने भनेर उहाँले तपाईँ र मैले पाप गर्नासाथ गरेको 1 मिनटमा उहाँले दण्ड दिनुहुन्न। मैले बारम्बार भनेको कुरा चाहिँ के छ भनेदेखि, हामीले असल काम गर्दाखेरि पनि, हामीले खराब काम गर्दाखेरि पनि दण्ड हामीमा एकैचोटि 1 मिनटमा आउँदैन। परमेश्वरले के गर्नुहुन्छ, बिस्तारै समय दिनुहुन्छ, पश्चाताप गर्छ कि फर्किन्छ कि भनेर समय दिनुहुन्छ। तर त्यो गर्दाखेरि पनि फर्किएन भनेदेखि चाहिँ उहाँको दण्ड आउँछ। अनि यहाँनिर के छ, कतिजना मान्छे सायद फर्क्यो होला, तर नफर्किनेहरूको निम्ति इन्साफ हो, जस्टिस। जस्टिस इज डन भनेको चाहिँ के छ, गिल्टी इज पनिस्ड। दोषीलाई चाहिँ के छ, दण्ड दिएको छ, दुष्टहरूलाई सजाय दिएको छ। क्षमा माग्नेहरूलाई क्षमा दिन्छ। क्षमा माग्ने, मैले क्षमा माग्ने भनेर खालि मुखले आइएम सरी भन्ने कुरा होइन, भित्र मनको परिवर्तन हो। म गलत हो, ओहो यो गर्नु नहुने रहेछ, अब मैले फेरि त्यस्तै मौका पाएँ भने मैले त्यस्तो जीवन जिउँदिनँ। साँचो पश्चाताप गर्ने मान्छेहरू चाहिँ परिवर्तन भएका मान्छे हो। तपाईँ र मैले आइएम सरी भन्दैमा क्षमा पाउने होइन, तर तपाईँ र मेरो मनको परिवर्तन, परमेश्वरले हामीलाई सेकेन्ड चान्स दिनुभयो भनेदेखि चाहिँ त्यो ज्ञानको आधारमा हामीले फेरि जीवन जिउने मौका पायो भने म त्यसरी जिउने छैन। किनभने यो गलत हो भनेर हामीले जब थाहा पाउँछौँ भनेदेखि क्षमा भने उनीहरूले पाउने हो। किनभने उनीहरूलाई त्यही मौका फेरि दियो भने उनीहरूले चाहिँ के छैन, गर्ने छैन। उनीहरूले पश्चाताप गरेका छन्। पश्चाताप गर्नु भनेको चाहिँ त्यो, जब हामी पश्चाताप गर्छौँ यो चाहिँ गलत हो, म गलत थिएँ, अबदेखि म गर्दिनँ, मेरो शक्तिले भ्याएसम्म म गर्दिनँ भनेर त्यो निर्णय गर्नु पश्चाताप हो। तर यदि अरे म सरी भएँ, फेरि गर्छु, फेरि सरी भन्छु भन्नेहरू वास्तवमा उनीहरूको निम्ति क्षमा छैन। किनभने उनीहरूले पश्चाताप नै गरेको छैन। उनीहरूलाई नराम्रो हो भने थाहा पाए पनि अब के गर्ने त, म नराम्रो नै गर्छु भनेर जानी गरेको छ भने क्षमा छैन। तर पश्चाताप गर्नेहरूको निम्ति चाहिँ के छ, क्षमा छ। अनि पश्चाताप गर्नु भनेको प्रभु मैले यो गरेँ, मैले फेरि यही अवस्थितिमा यस्तै मौका पाउँदाखेरि म गर्दिनँ भन्ने कुराहरू चाहिँ छ। अनि तिनीहरूको इन्साफ हो। हे स्वर्ग त्यसको इन्साफमा रमाउनेहरू छ। जो मान्छे पहिला यो वर्ल्ड सिस्टमले, यो संसारका शक्तिशाली मानिसहरूले एकदम दबाइराखेका थिए, उनीहरू चाहिँ के छ, अब रमाउने बेला आएको छ। प्रेरितहरू र अगमवक्ताहरू तिमीहरूमाथि गरेका अन्यायको निम्ति, यिनीहरूले चाहिँ के गरेको छ, प्रेरितहरू अगमवक्ताहरू जो पनि परमेश्वरका जनहरू छ उनीहरूलाई अन्याय, उनीहरूलाई एकदमै नसहेको छ। अनि गरेको अन्यायको निम्ति परमेश्वरले त्यसको चाहिँ इन्साफ गर्नुभएको छ भनेर 20 पदमा भनेको छ। भनेदेखि अब कसरी गरेको छ भनेर भन्दा 21 पदमा, तब एउटा शक्तिशाली स्वर्गदूतले ठुलो जाँतो जस्तै एउटा ढुङ्गा उठाएर यसो भनेर त्यसलाई समुद्रमा फाले, यसरी नै महानगरी बेबिलोन ठुलो बेगले फालिनेछ र त्यो फेरि कहिले पाइने छैन।
त्यस कारणले गर्दाखेरि अब चाहिँ के छ, यो सिस्टम, यो जसरी एउटा व्यक्तिले, एउटा दुष्ट व्यक्तिले, एन्टी क्राइस्टले, यिनीहरूले चाहिँ संसारका मान्छेहरूलाई दुष्टतातिर दोहोऱ्याएको जस्तो फेरि कहिले हुने छैन। यो चाहिँ के छ, दुष्ट शक्तिको, गलत शक्तिको चाहिँ सधैँको निम्ति नाश। अहिले हामीहरूमध्ये थुप्रैलाई मनमा आउन सक्छ, यसो संसारमा हेर्दाखेरि कस्तो नराम्रो मान्छेहरूको फलिफाप भएको, दुष्टहरूको कस्तो फलिफाप भएको, जो मान्छे ठग छ, जो मान्छे होइन, हाम्रो नेताहरूलाई हेर्दाखेरि त्यस्तो लाग्न सक्छ, उसले उसलाई धोका दिएको छ, उसले उसलाई धोका दिएको छ, उसले उसलाई मारेको छ, उसले उसलाई पिटेको छ, अनि त्यस्तो मान्छेहरूको न्याय नै भएको छैन। अनि हामीले भित्र मनदेखि एकदमै विरक्त लागिरहेको हुन्छ, के हो यो संसारमा, होइन, खै परमेश्वर भने जस्तो हुन्छ। अनि त्यस्तो सोच्नुको छौँ भनेदेखि यो प्रकाशको पुस्तकले हामीलाई भनेको कुरा चाहिँ के छ, जब परमेश्वरले न्याय गर्नुहुन्छ 1 घन्टामा सबै न्याय गर्नुहुन्छ। अनि त्यो 1 घन्टा आउँदाखेरि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ हामी चाहिँ वी सुड नट बी इन द रङ प्लेस। हामी गलत ठाउँमा, वी सुड नट बी इन द रङ साइड, परमेश्वरको विपरीत दिशामा हामी हुनु हुँदैन। वी सुड बी इन द साइड अफ गड, होइन। अनि रोमीको पुस्तकमा भनेको छ, इफ गड बी फर अस हु क्यान बी अगेन्स्ट अस भनेको चाहिँ यदि परमेश्वर हामीपट्टि हो भने हाम्रो विरुद्धमा को हुनसक्छ भनेको चाहिँ त्यो। तर हामी परमेश्वरपट्टि छैनौँ, परमेश्वरको विरोधीको पट्टि छौँ भनेदेखि त्यो जस्तो भयावह, त्यो जस्तो भयानक कुरा केही पनि हुने छैन। त्यो भएकोले गर्दाखेरि अनि यो प्रकाशको पुस्तकले हामीलाई दिने एउटा उत्साह चाहिँ के छ भनेदेखि संसारमा गलत शक्तिहरू छ, संसारमा गलत व्यक्तिहरू छ, संसारमा गलत तरिकाले काम गर्ने मान्छेहरूको फलिफाप भएको देखिन्छ। चुनावमा बुथ क्याप्चर गर्नेहरूले जित्छ, होइन, चुनावमा यो नक्कली ऊ गर्नेले जित्छ। त्यो साधारण कुरा हो, किनभनेदेखि दुष्टले चलाइरहेछ। तर के छ, साँचोहरूले पनि जित्छ, त्यो सबै ठाउँ त्यस्तै भएको छ भन्ने कुरा होइन। भन्नु खोजेको मतलब संसारमा करप्सन एकदमै धेरै छ, भ्रष्टाचार। मलाई के लागेको थियो भनेदेखि मैले 10 वर्ष जति अगाडि के भनेको थिएँ भनेदेखि अब चाहिँ संसारमा भ्रष्टाचार कम हुन्छ भनेर भनेको थिएँ। किन भन्दाखेरि अब हरेक मान्छेको हातमा मोबाइल फोन छ, हरेक मान्छेको हातमा मोबाइल फोन भनेको के हो, त्यो चाहिँ एभिडेन्स हो। तपाईँले कसैले भ्रष्टाचार गर्यो भने इमिडिएटली तपाईँले के गर्न सक्नुहुन्छ, रिकर्ड गर्न सक्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, उसलाई के छ, तपाईँले एभिडेन्स चाहिँ एभ्री पर्सन, हरेक व्यक्तिले भ्रष्टाचारको एभिडेन्स चाहिँ के गर्न सक्छ, कलेक्ट गर्न सक्छ। मान्छे डराउँछ र भ्रष्टाचार कम हुन्छ भनेर भनेको थियो, तर भएन, होइन। त्यो एभिडेन्स नै मतलबै नगर्ने के छ, त्यो देखायो भनेदेखि त्यो देखाउने साइट नै बन्द गरेर अलिअलि त भएको छ, तर वास्तवमा जति हुनुपर्ने त्यति भएको छैन। भ्रष्टाचारीहरू अहिले पनि संसारमा छ भनेको मतलब बाइबलमा लेखेको रहेछ उनीहरू हुने नै छ भनेर, होइन। अनि त्यसकारण मेरो त्यो विचार चाहिँ गलत रहेछ। भ्रष्टाचारीहरू बढेरै जानेछ र भ्रष्टाचारीहरू, गलत मान्छेहरू, दुष्टहरूले नै संसार कन्ट्रोल गर्नेछ। तर उनीहरू चाहिँ के छ, उनीहरूको सर्वनाश एकैचोटि हुनेछ। र उनीहरूको सर्वनाश एकैचोटि भएर प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने धार्मिक रूपमा, होइन, एउटा एक प्रकारले सोझो मन हुनेहरूले चाहिँ के छ, सधैँ नै उनीहरू चाहिँ एउटा मार्जिनलाइज हुनेछ। उनीहरू सधैँ नै एउटा, उनीहरूलाई चाहिँ के छ, कसैले पनि ठुलो स्थान दिने छैन। यो चाहिँ हो। तर एक दिन के छ, पासा पल्टिनेछ। एक दिन परमेश्वरले जब न्याय गर्नुहुनेछ भनेदेखि बिलौना गर्ने मान्छेहरू छुट्टै हुनेछ। त्यसकारण तपाईँ र मैले, होइन, जसलाई परमेश्वरले उहाँको वचन दिनुभएको छ, हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ यदि यो थाहा पाएर पनि, यदि यो परमेश्वरले हामीलाई उहाँको वचनमा देखाइसकेर पनि हामी गलत साइडमा हुन्छौँ भनेदेखि यदि परमेश्वरको न्यायमा हामी पर्यौँ भनेदेखि त्यसको जिम्मेवार पनि हामी आफै नै हुनेछौँ। त्यस कारणले गर्दा हामी आफूलाई जाँचौँ, होइन, हामीले कस्तो जीवन जिइराखेका छौँ। हामीलाई हाम्रो जीवनमा आउने परीक्षाहरू, टेम्पटेसनहरूले हामीलाई कतिको इन्फ्लुएन्स गरिराखेको छ, त्यो माथि विजयी हुन हामीले कतिको सकिरहेका छौँ। यो सबै विचार गरौँ र परमेश्वरलाई मनपर्ने असल जीवन जियौँ। र अहिले अलिकति प्रभु येशूले आफ्नो चेलाहरूलाई भनेको छ, धाडस गर, होइन, मैले संसारलाई जितेको छु, तर तिमीलाई अलिकति दुःख हुनेछ। उहाँको चेलाहरूले दुःख भोगेको जस्तै कतिजना मान्छेहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि चाहिँ एउटा दुःख भोग्नुपर्ने हुनसक्छ। तर हामीले हाम्रो विश्वासलाई कायम गरिराख्यौँ भनेदेखि एक दिन उहाँसँगै राज्य गर्नेहरू चाहिँ हामी हुनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ धन्यवाद, स्तुति, प्रशंसा, आराधना, भक्तिको योग्य परमेश्वर तपाईँ हुनुहुँदछ। र
र प्रभु विशेष गरेर आजको यो वचनको निम्ति तपाईँ परमेश्वरले जुन हामीलाई देखाइदिनु भएको छ, संसारमा प्रभु जुन त्यो गलत दुष्टताहरू बढ्दै जानेछ, बेबिलोनको शक्ति बढेर जानेछ, तर यी सबैको न्याय तपाईँ परमेश्वरले गर्नुहुनेछ भनेर तपाईँ परमेश्वरले आफ्नो वचनमा हामीलाई देखाइदिनु भएको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। बाँकीको रहल समय तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन। बाँकी समय हाम्रो पास्टर राजु हजुरलाई। हुन्छ, धेरै धेरै धन्यवाद पास्टर मनोजलाई। हामीले वचन सुनिसकेको छौँ। अब